हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। इट्स मी तुलसी अनि सी इज निलम है, मेरो कलेज फ्रेन्ड के। अनि आज चाहिँ हामी कलेज आएको, कता गयो हाम्रो कलेज? कलेजमा फर्म भर्न, सिक्स सेमिस्टरकै होइन, सो फर्म भर्न जाने हो। अनि फर्म भरेर फेरि हामी आज यतैबाट घुम्न जाने भन्ने प्लान छ। सो अनि भिडियो लास्टसम्म हेरिदिनु होला होइन, कस्तो लाग्छ। अनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay guys, see you. Keep supporting. Thank you for having me. Oh, subscriber. Tina len subscribe gar deu la. Ke ko kasari? Khai. Kani ro? I don't. Pusu. Hello, hello. Mobile allowed chha ki na ya didi? Lock wali. Didi. यता हाई गरिदिउँ न, कहाँ दिदी लगाउनु भयो? के छ पुसा हल्का? हामी त दुःख पाएर हजुरको वाइफाई अन होला नि, ल्याउनु युट्युब खोल्नु। अनि एउटा सरबाट युट्युबमा यस्तो घुस खाइरहेको छन् मान्छेहरू, माछा ल्याउँछु भन्ने उसमा। ओके गाइज, हामीले चाहिँ फर्म भरेर निस्किसक्यौँ कलेजदेखि, अनि अब चाहिँ फुलबारी जाने भनेछौँ होइन। आई होप खुल्ला होला फुलबारी चाहिँ। सो मौसम नि राम्रो छ, त्यही यो पानी पर्ला जस्तो गरेर आएको छ, नपर्दै हुन्थ्यो त्यही हो। आफ्टर कति इयर्स? फोर फाइभ इयर्स होइन, फोर फाइभ इयर्स भयो नआएको। कति भने एसएलसी दिएपछि भने एसएलसी प्लस टू दुई वर्ष भयो। अहिले चाहिँ हामी यो चारै वर्ष भयो है यो ब्याचलरको, किनकि लकडाउन यताउता गर्दा चार वर्ष भने चार पाँच छ वर्ष, छ वर्षपछि आफ्टर सिक्स इयर्स हामी चाहिँ फुलबारी भिजिट गर्दैछौँ होइन। सो आइएम सो एक्साइटेड, किनकि सानो छँदा, सानो त के भने प्लस टेनमा छँदाखेरि आएको थियौँ। सो अनि हामी चाहिँ कलेज आएको थियौँ फर्म भर्न, त्यो बेलामा चाहिँ यता पनि पसेर घुमेर जाऊँ भनेर। अनि हामी चाहिँ अझै दुइटा साथी आएनन् क्या, कस्तो पानी पर्ला जस्तो भयो। हामी चाहिँ एकछिन बसेछौँ,
यहाँनिर वा निलम कस्तो राम्रो छ यहाँ आउनु प्लिज कस्तो राम्रो छ हेर न हामी दुइटा मात्रै छौँ अहिले चाहिँ यहाँ होइन अनि फिलिङ एलोन दुइटा आएन कि नत्र रमाइलो हुन्थ्यो अनि अहिले चाहिँ हामी बसेछ नि तिनीहरू आउँदै अझै एकछिन फोटो खिच्छौँ भन्ने सोचिरहेको छौँ होइन फोटो खिच्छौँ कस्तो रमाइलो हामी कस्तो राम्रो देखिरहेको कपल्स जस्तो देखिरहेको पानी पर्न लाग्छ पानीले चाहिँ सबै चौपट पारिदिएला जस्तो छ यसो गरी फोटो खिचौँ न अब कहाँ जानु ऊ त्यहाँ हेर्नु चिडियाखाना जस्तो देखिन्छ त जाम न हेर्न ओके म त अब तपाईँहरूलाई हात्ती भालु बाघ सबै देखाउँछ त्यहाँ अब नभन्दै पनि त्यस्तो उसवाला बाघ गराएको रहेछ कि पहिला चाहिँ यहाँ साँच्चीकै है के भन्छौँ जनावर नै थियो अनि अहिले चाहिँ यहाँ हटाएको रहेछ के हो छैन छैन है अब यत्रो सात वर्षपछि आऊ हेर न मलाई कस्तो डिटु लाग्यो ए रोइछ रहेछ ल म देखाउँछु ल यहाँ छ सबै यहाँ जूहरू होइन यहाँ छ अब यति सानो पिग हुन्छ र मङ्की कस्तो रिचार गएको ए केही छैन बिचरा खाना कसैले हामीलाई केही नेगेटिभ कमेन्टहरू गर्यो भने बाघ छोडिदिन्छु हेलो बाघ चित्र अनि लियोपार्ड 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 हाय खाइ मम्मा सो क्यूट यु आर ओ माय गॉड नोटिस लगाउनु कस्तो सुत्नु भयो र दुई जना बिचरा सुत्नु भयो हामी डिस्टर्ब गर्दैनौ है ओके गुड नाइट हैव अ स्वीट ड्रीम ओ यहाँ त भाले छ ओ हो लोकल भाले रहेछन् जापानीज के हो जापानीज आ मेरो पनि ल ल हाम्रो हरकत देखेर चाहिँ नहाँस्नु होला है सेम लाइक टाइगर सेर्नी म चाहिँ अलिअलि देखेको छ होला ल जूमा पनि भिजिट गरेर आयो होइन रहेछ है अहिले त थुप्रै नै अनि ओ माई गॉड यहाँ त डेटिङहरू बसिरहेछन् ओहो हामी चाहिँ फर्केर जाम डिस्टर्ब नगरिदिउँ ओहो लास लाग्यो निलम हरेको छ ओके गाइज हामी चाहिँ फाइनल्ली सबै टुगेदर टुगेदर छौँ होइन कता थियो अरे निलम अघि बस्नु त ओ माथि थियो अनि त जान्छौँ बस्छौँ खान्छौँ अनि फेरि त सबै भिडियो खिच्छु किनकि मेरो चार्ज पनि एकदम कम्ती छ होइन कोक वाली यता हेर तिमी के वाली हो कुर्कुले वाली तिमी चिप्स वाली चिप्स वाली चिप्स वाली म चाहिँ के वाली चिप्सै हो नानी आफ्नो भिडियो वाली आ छ मेरो फोटो चटपटे उता पिकनिकको गाना यहाँ चाहिँ डान्स चलिरह ल तिमीले सब्सक्राइबर छौ किन धन्यवाद भोलि तुलसीले अहिले गरिदिइहाल भन्नु यहाँ यिनी चाहिँ मसँग बाह्र क्लासदेखि सँगै पढेको उनी चाहिँ ब्याचलरमा आएर भेट भएको ऊ यो कता गयो यो केटी अब मेरो अम्ला
यो केटी उनी चाहिँ उनको रुममेट अनि हामी चाहिँ सबै साथी हामी अब खान्छौँ अब फोटो अघि नै खिचिसक्यौँ चार्ज पनि छैन होइन त्यसपछि घर फरार हुन्छौँ किनकि छ बज्न आँटिसक्यो छ बजी सबै बन्द हुन्छ छ बजेपछि कोरोना आउँछ अरे क्या त्यही भएर हो कि होइन ए गाइज मेरो चाहिँ 5% मात्रै चार्ज छ हामी चाहिँ ऊ यहाँ एउटा फोटो खिचेर घर फर्किने भन्ने सोचेछौँ सो फोटो चाहिँ मैले यहाँ अहिले स्क्रिनमा हालिदिन्छु हेर्नु होला हामी घर हिँडेको बाई बाई फुलबारी नेक्स्ट ब्लगमा आउँछौँ ल अब फेरि नेक्स्ट ब्लगमा अब मेरो कलेज स्टार्ट भयो भने एक दिन कलेजको पनि ब्लग बनाउँछ भेटौँला न त्यतिहरूसँग किप सपोर्टिङ अनि लाइक सब्सक्राइब भिडियो चाहिँ इन गरिदिउँ है ओके अनि थ्याङ्क यू सो मच गाइज जसले पनि लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै थ्याङ्क यू सो मच अनि फेरि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि फेरि फुलबारी कस्तो लाग्यो हाम्रो बटौलीको फुलबारी होइन एकदम चर्चित चर्चित फुलबारी बटौली बुटौल आउँदाखेरि फुलबारी पनि भिजिट गरेर जानु होला रमाइलो छ राम्रो छ है फेरि हामी त तलतिर कि त्यो खेल्नेवाला थियो नि त्यो उसहरू त्यहाँ गइएन है अब नेक्स्ट आज त्यस्तै भयो किनकि टाइम पनि एकदम लिमिटेड छ नि त 6 बजीसम्म मात्रै हो त्यही भएर ढिलो आयो कलेज जाने हुँदाखेरि कलेज जाने अनि यता आउने गर्दाखेरि ढिलो भयो त्यहाँ पनि कस्तो राम्रो फुलबारीको अब हामी यहाँबाट गएपछि हाम्रो पैसा कति रुपियाँ लाग्छ यहाँको 50 रुपियाँ अनि फेरि इन्ट्री फी छ भने इन्ट्री फी 50 रुपिस हो यदि कार्ड छ भने चाहिँ डिस्काउन्ट गरेर 30 मात्रै हुन्छ अनि टुरिस्टलाई चाहिँ 100 रुपिस टुरिस्टलाई चाहिँ 100 रुपिस ओके थ्याङ्क यू सो मच फर वाचिङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल अनि त्यही हो बाई बाई